हामीले राजा फेल्ने चाहिँ होइन, राजाले खाएको राजाले ऐसारम गरेको चाहिँ हामी लिने, त्यो लिएपछि तिमीहरूको घर दैलोमा सबै आउँछ है। अब हामीले चाहिँ यस्तो किसिमले आन्दोलन गर्नुपर्छ भन्ने एउटा चाहिँ भ्रमको खेती, म भन्छु भ्रमको खेती हो त्यो। तपाईँले तत्कालीन माओवादी अहिलेको नेकपालाई आरोप लगाइराख्नु भएको सही कुराहरू बुझ्छु? सही कुरा मैले फेरि मिडियामा सुनेको थिएँ, एउटा सानो भाइ एउटा 12 वर्षको बच्चाले चाहिँ पढिराखेको, अनि हजुरबाउ चाहिँ उहाँ लाउरे, अनि ऊ पनि एउटा बन्दुक चाहिँ चलाउने इच्छा लाएर म चाहिँ गएको भन्ने कुरा, कोही त्यसरी पनि गएका रहेछन् होइन, मैले मिडिया मार्फत सुने त्यो बाबुको। अहिले अहिले त्यो बाबुले पनि के भने त भन्थ्यो, हामीलाई हाम्रो क्लास लिँदाखेरिमा पूर्व माओवादी पूर्व अब सम्मान्य प्रधानमन्त्री प्रचण्डजीले उहाँको आवाज सुन्दा हाम्रो रगत पुरा तातेर आउँथ्यो। अब उहाँ अहिले प्रधानमन्त्री दुई चोटि हुनुभयो, देशको मुहार कहाँ गयो त खोइ? हामी यहाँ बाटोमा अहिले खानालाई हामीलाई केही छैन, उहाँ चाहिँ हात खुट्टा भाँचेको छ पूर्व लडाकुहरूको, कति चाहिँ अयोग्य भएर निस्के, कति के भए, अनि उहाँको परिवारलाई मात्रै दिनुको लागि यो परिवर्तन गरे हो त, हामी जस्ता व्यक्तिलाई खोइ त? अनि उहाँहरू पनि अहिले चाहिँ के रहेछ त भन्दाखेरिमा तिनवटा रे, एउटा राजस्व, एउटा नेपालको धर्म र संस्कृति, एउटा आर्मी। यो तिनवटालाई हल्लायो भनेदेखि देश चाहिँ बिगार्नलाई स्वतः सजिलो हुन्छ भन्ने कुराहरू चाहिँ त्यो थियो रे उहाँहरूको। नमस्कार, दर्पण दैनिक हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु, म केशर विश्वकर्मा। दर्शकबिन, आज तपाईँहरूको माझमा एक त्यस्तो व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ, निकै लामो समयदेखि राजनीतिक क्षेत्रमा अगाडि बढिरहनु भएको छ, एकजना महिला नेत्री हुनुहुन्छ, उहाँ राष्ट्रवादी एकता पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उमा श्रेष्ठ हिमा हुनुहुन्छ, यहाँलाई स्वागत छ दर्पण दैनिकमा। धन्यवाद, सबैलाई नमस्कार। निकै लामो समयदेखि राजनीतिक क्षेत्रमा अगाडि बढिरहनु भएको छ, तपाईँले बुझेको राजनीति के रहेछ? मैले बुझेको राजनीति म लागेको त बच्चैदेखि नै र बुझेर गरेको राजनीतिमा चाहिँ अब सक्रिय रूपमा जुन 28-29 सालदेखि नै म लागिराखेँ र अब 36 सालको कुरा गर्दाखेरिमा जन्मसङ्ग्रहदेखि सक्रिय भएर लाग्यो होइन। सक्रिय भएर लाग्दाखेरिमा धेरै कुराहरू देखियो बुझियो र त्यसपछि आएर अब 36 सालमा जन्मसङ्ग्रह भयो, सबैलाई जगजारै छ, त्यसमा पनि ठिकै भइराखेको थियो। त्यसपछि आएर 46 सालमा फेरि बहुदलवादीहरूले आन्दोलन गरेर अब त्यो बहुदल ल्याउनुको लागि कुराहरू भयो, त्यो बहुदलको उसमा पनि अब जुन सरकारले चाहिँ तत्कालीन स्वर्गीय चाहिँ हाम्रो माराधिराज वीरेन्द्र वीरविक्रम साधु सरकारबाट रातिको 12 बजे बहुदल घोषणा गरिदिएको थियो। त्यो बहुदल घोषणा भएपछि पनि देखियो, त्यो सबै हेर्दा हामीले पञ्चायतकाल सुधारेको पञ्चायती व्यवस्था 36 साल, त्यहाँबाट आएर यो 46मा हेर्दा हेर्दै फेरि 62-63सम्म हेर्दाखेरिमा के रहेछ त यो राजनीति भन्दाखेरिमा, राजनीति चाहिँ राजको नीति भन्ने एउटा यो देशमा जनतालाई राष्ट्रलाई यो चाहिँ सुख दिने र पहिचान दिने भन्ने कुराहरू हो कि जस्तो मलाई लागेको थियो। तर यहाँ राजनीति भन्नु के छ भने राज एउटा चाहिँ जनताको माथि राज गर्ने एउटा नीति चाहिँ अहिले देखियो, जनतालाई छुटो आश्वासन दिएर जुन 17-18 हजार मान्छेहरूको चाहिँ बलि दिएर आउने व्यक्तिहरूले जुन अहिले राजनीति गरिराख्नु भएको छ, यो राजनीति चाहिँ कुनै पनि ठाउँमा यो राजनीतिको राज मैले चाहिँ देखिनँ। भनेपछि यहाँ चाहिँ राज्यको नीति नगरेर मानिसहरूमाथि, जनताहरू, आम सर्वसाधारणमाथि चाहिँ खेलवाड गरिरहेका छन् भन्नु खोज्नुभएको तपाईँले? एकदम सही कुरा यो। कसरी यो कसरी भन्दाखेरिमा
मैले लामो कुरा धेरै ठाउँमा बोलिसकेको हुनाले त्यो बोलेको कुरा नदोहोऱ्याउँ भन्ने चाहिँ मेरो आफ्नो सोचाइ हो, अलिकति दोहोऱ्याइहालौँ। 46 पनि मलाई अब 36 जन्म सङ्ग्रह हुँदा पनि मार्छ भनेर बन्दुक तेर्स्याएकै हो कन्चोटमा, अहिले सम्झ्यो भने मेरो कन्चोटै चिसो हुन्छ। र 46 आएर पनि मेरो आय आर्जनको कामहरू गरिराखेका थिएँ, त्यसमा मेरो ट्रक 18 थियो र एउटा चढ्ने कार थियो। बदलवादीहरूले राजावादी राष्ट्रवादी भनेर मलाई चाहिँ त्यो सामानहरू मेरो गाडीहरू सबै लुटेर लयो। गाडी लुट्या कस्तो होला भन्नु होला फेरि यहाँले, गाडीमा चाहिँ एउटा कागजपत्र हुन्छ, त्यो कागजपत्र चाहिँ उहाँले लुटेपछि मसँग कुनै निसा प्रमाण भयो, त्यो किसिमले गाडी लुटेको भयो। गाडी त छोडियो नै होइन, गाडी त त्योभित्र भएको प्रमाणपत्रहरू चाहिँ लुटियो भन्नुभयो? होइन, साब गाडी कागजहरू लैसकेपछि गाडी मसँग केही भएन, प्रमाणै नभएपछि केही पनि भएन, लुट्यो गाडीहरू सबै। पेट्रोल खन्याएर जलाउनलाई उ गऱ्यो, त्यो पनि भनिसकेको छु। अब त्यहाँ अञ्चलाधीश अफिसमा लगेर फ्याल्न खोज्यो, अञ्चलाधीश अफिस चाहिँ जलाउँदाखेरिमा एवं प्रकारले हामीले हेर्दै आउँदाखेरिमा चाहिँ अहिले जुन यिनीहरूले चाहिँ व्यक्तिहरूलाई हुन त यो 46 अगाडि पनि मैले चाहिँ त अब म राजावादी राष्ट्रवादी भएको नाताले तपाईँले त्यो मात्रै कुरा गरेको भन्ने कुरा यहाँले पनि भन्नुहोला, जनमानसमा पनि जाला, त्यो अवश्य पनि होइन। हामीले जन्मेको आफ्नो मुलुक आफ्नो चाहिँ घरको मूली मान्छे चाहियो नि हुन्छ, राम्रो हुन्छ भन्ने चाहिँ सोच हामी सबैको हो। अहिले अब त्यत्रो 17,000 मान्छे आएको मात्रै प्रचारमा, त्योभन्दा त कति चाहिँ ऊ भयो भयो, मारियो, कतिलाई गायब गरियो, कतिलाई कता लग्यो, होइन, त्यो सबैले जगजारे छ। त्यो हुनाले त्यस्तो किसिमबाट पनि ल्याउँदाखेरिमा ती व्यक्तिहरूले यो ठाउँमा हामी 3 करोड नेपालीको खाने हामी बस्ने सबै चाहिँ यो राजाले चाहिँ लिइराखेका छ है भनेर त्यस्तो नचाहिने वायात कुराहरू पश्चिमको एउटा चाहिँ दूरदराज व्यक्तिहरूलाई, एउटा केही नजान्ने त्यस्ता व्यक्तिहरूलाई गएर चाहिँ भनेर हामीले राजा फाल्ने चाहिँ होइन, राजाले खाएको राजाले ऐसाराम गरेको चाहिँ हामी लिने, त्यो लिएपछि तिमीहरूको घर दैलोमा सबै आउँछ है, अब हामीले चाहिँ यस्तो किसिमले आन्दोलन गर्नुपर्छ भन्ने एउटा चाहिँ भ्रमको खेती, म भन्छु भ्रमको खेती हो त्यो। तपाईँले तत्कालीन माओवादी अहिलेको नेकपालाई आरोप लगाइराख्नु भएको छ, यो कुराहरू बुझ्छु सही कुरा, केही परिवर्तनै भएको छैन यो परिवर्तन भएको भन्ने कुरा त हामीले कसरी भनेर कसलाई परिवर्तन भयो, परिवर्तन कसलाई भयो भनेदेखि त परिवर्तन चाहिँ जसले ल्यायो, जसले गोली ठोकेर चाहिँ दिन डाँडे मान्छेलाई गोली ठोकेर उहाँहरू आउनुभयो उहाँहरूको लागि परिवर्तन भयो, यो व्यक्तिको लागि त परिवर्तन भएन नि। बन्दुक उचाल्न बाध्य चाहिँ कसले पारे त? बन्दुक उचाल्न बाध्य मैले अघि भने नि, अब यो सत्तामा पुगिसकेको सत्तामा उहाँहरू नपुग्नु भएका अनि सत्तामा पुगेर खाएका मान्छेहरूको भयो, एउटा काम गर्दाखेरिमा जसले मोह झिक्छ उसले औँला चाट्छ त हाम्रो हात चाट्छ भन्ने त उखान त छँदैछ। अब उहाँहरूले चाहिँ के देख्नुभयो त भनेदेखि अब हामी पनि एउटा केही परिवर्तन गरेर एकैचोटि ठुलो ठाउँमा हामी जाउँ भनेर एउटा उहाँले चाहिँ बनाउनु भएको यो माहौल बनाएर उहाँहरू जानुभयो। अब ती जनताहरूले चाहिँ के सोच्यो भन्दा ओहो राजाले खाएको चिज हामीले खान पाउने, राजाले बसेको ठाउँ हामी बस्ने ठाउँमा बस्न पाउने भन्ने कुरा भएपछि उहाँहरू पनि अब के गर्ने त भन्दा एउटा आतङ्क मजाउनु त अब यसो गर्ने कसरी चाहिँ परिवर्तन भन्ने कुरा त भयो। त राजा फाल्ने होइन तर व्यवस्था फालेर हामीले चाहिँ काम गर्ने भन्ने कुराहरू भयो, त्यो अनुसारले सबैजना गए लागे, जाने कोही नजानेहरूलाई चाहिँ ती पनि मारिदिए, अब जानेहरूलाई चाहिँ लिएर पनि गए। मैले फेरि यहाँ मिडियामा सुनेको थिएँ एउटा सानो भाइ एउटा 12 बच्चाले चाहिँ पढिराखेको अनि हजुरबाउ चाहिँ उहाँ लाउरे अनि ऊ पनि एउटा बन्दुक चाहिँ चलाउने इच्छा लाएर म चाहिँ गएको भन्ने कुरा कोही त्यसरी पनि गएका रहेछन् होइन, मैले मिडिया मार्फत सुने त्यो बाबुको। अहिले त्यो बाबुले पनि के भने त भने हामीलाई हाम्रो क्लास लिँदाखेरिमा पूर्व माओवादी पूर्व अब सम्माननीय प्रधानमन्त्री प्रचण्डजीले
वहाको आवाज सुन्दा हाम्रो रगत पुरा तातेर आउँथ्यो। अब उहाँ अहिले प्रधानमन्त्री दुई दुईचोटि हुनुभयो, देशको मुहार कहाँ गयो त खोइ। हामी यहाँ बाटोमा अहिले खानालाई हामीलाई केही छैन, उहाँ चाहिँ हातखुट्टा भाँचेका छ पूर्व लडाकुहरूको, कति चाहिँ अयोग्य भएर निस्के, कति के भए, अनि उहाँको परिवारलाई मात्रै दिनुको लागि यो परिवर्तन गरे हो त, हामी जस्ता व्यक्तिलाई खोइ त भन्ने कुरा उहाँले पनि एउटा क्वेसन गर्नुभएको थियो। धेरै माओवादी भाइहरूको दाजुभाइहरूको चाहिँ समाचारहरू मैले पनि सुने, कति भेटघाट हुन्छ, कतिलाई हामीले पनि सहयोग गरेका छौँ, उहाँहरू हामीलाई अब थाहा भएन गल्ती भयो, हामीले अब चाहिँ गल्ती भएको हुनाले लागेको हो भन्ने कुरा भयो। जस्तै अब केबी रोकायाजी, डक्टर केबी रोकायाजी, उहाँ स्वयं आफै माओवादीमा लाग्नु भएको मान्छे होइन, उहाँ चाहिँ अब क्रिस्चियन ल्याउनुपर्छ यो चाहिँ भनेर उहाँहरू लागेका मान्छेहरू पनि धेरैजना हुनुहुन्छ, मलाई नाम आउँदैन। अनि उहाँहरू पनि अहिले चाहिँ के रहेछ त भन्दाखेरिमा तिनवटा रे, एउटा राजस्व, एउटा नेपालको धर्म र संस्कृति, एउटा आर्मी। यो तिनवटालाई हल्लायो भनेदेखि देश चाहिँ बिगार्नलाई स्वत सजिलो हुन्छ भन्ने कुराहरू चाहिँ त्यो थियो रे उहाँहरूको। अब अहिले त्यहाँ सबै सब भइसकेपछि उहाँले चाहिँ के ठान्नुभएछ, ओहो यो हामीले थाहा नपाएर हामीले यस्तो गऱ्यौँ भताभुङ्ग, अब चाहिँ यो नेपालमा नेपाली भएर बाँच्नुको लागि त हामीले धर्म संस्कृति पनि बचाउनु पर्यो, राजसंस्था पनि बचाउनु पर्यो, आर्मी पनि बचाउनु पर्यो। यो भनेको एउटा तिनवटा यो मेन चाहिँ जग घरको चाहिँ पिलर हुन्छ नि, त्यो पिलर रहेछ हामीलाई पहिला थाहा नभएर हाम्रो स्कुलिङ चाहिँ गलत, हामीलाई स्कुलिङ गराएको हुनाले हामीले चाहिँ भ्रममा लाग्या हुनाले अब कसरी ल्याउने त। भनेपछि तपाईँले भन्न खोज्नुभएको अहिले नेकपाको अध्यक्ष द्वय मध्येको एकजना प्रचण्ड हजुर उहाँ अहिले पछुताउनु भएको छ भन्ने हो, पछुताउनु भएको छ यी कुराहरू, पहिला हामीले गरेको कुराहरू गलत भए रहेछ भनेर पछुताउनु भयो, उहाँ पनि पछुताउनु भएको र अब डाइरेक्ट त भन्नु भएन, इन्डाइरेक्टले चाहिँ उहाँहरू पनि पछुताउनु भएको छ। र मैले रोकायाज्यूको पनि कुरा, डक्टर चाहिँ रोकायाज्यू होइन, अनि उहाँले पनि भन्नुभएको हामी सँगसँगै मिटिङहरू बस्छौँ उहाँहरूसँगै, अब अहिले कसरी के गर्ने, के कसरी गरौँ भन्ने कुराहरूमा, अब आर्मीलाई चाहिँ हामी गुहार्न पऱ्यो भन्ने पनि उहाँले कुरा गर्नुभएको छ। अब आर्मीलाई कसरी गुहार्ने, के गरी गर्ने त्यो उहाँलाई नै थाहा होला, हामीलाई त त्यति ऊ भएन। अब भनेको मतलब के छ भने यो आन्दोलन चर्किँदा चर्किँदै पनि राजसंस्था फ्याल्ने कुराहरू थिएन, राजसंस्था फ्याल्ने कुरा थिएन, हिन्दूलाई पनि यो अब धर्म संस्कृतिलाई पनि फ्याल्ने कुरा थिएन, मात्रै परिवर्तन के छ, राष्ट्रिय पञ्चायत भएको ठाउँमा एउटा राष्ट्रिय सभा होइन, त्यो किसिमको परिवर्तन गर्ने भन्ने कुरा भइराखेको हुँदाखेरिमा आज चाहिँ त्यो किसिमले त्यत्रा मान्छेहरू दिनदारै एउटा बाउ मरेको चाहिँ छोराहरूलाई क्रिया बसिराखेको, क्रिया बसिराखेको व्यक्तिलाई आमाको अगाडि लगेर गोली ठोकेर मार्ने, पत्रकार बन्धुहरूलाई चाहिँ लगेर झुन्ड्याएर रुखमा झुन्ड्याएर मार्ने, कसैलाई खाल्डो खनेर तेजाब राखेर बम तिनै बम राखेर पड्काएर मार्ने उहाँहरू अहिले आएर चाहिँ यो किसिमको कामहरू हुँदाखेरिमा, अब त्यो राजा नफ्याल्ने फ्याल्ने भनेको थिएन, राजा किन फाल्यो, धर्मलाई छुनी छैन भने त धर्म किन फाल्यो, एक मात्रै हिन्दू अधिराज्य हाम्रो विश्वको एक मात्र नेपाली हो, हाम्रो धर्म संस्कृतिको एक मात्रै एउटा विश्वको एउटा चाहिँ हिन्दू हिन्दू सम्राट हाम्रो। अब यो धर्मको विषयमा कुराकानी गर्दा सनातनदेखि चलिआएको धर्म रहिरहने, तर धर्म निरपेक्ष निरपेक्षता मात्रै भनेको हो भन्छन् नि, सनातन चलिआएको धर्मलाई निरन्तरता दिन्छौँ भनेपछि हिन्दू धर्म पनि त्यो भित्र रहन्छ होला नि भनेर। धर्म सनातन परम्परागत सनातनदेखि चल्दै आएको धर्महरू रहन्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको, उसमा कसरी भयो, जस्तै कि रथ तार्न दिइराखेको छैन होइन, भोटो देखाउने जात्रा अब असारमै हुने त्यो त्यत्तिकै छ, रथ वहाँ जाउला खेलमा रथमै चाहिँ भगवान् विराजमान भइराखेको छ, जस्तै यो चाहिँ अब धर्म संस्कृति एउटा जीवित देवता भएको हाम्रो यो देश यो नेपाल, कुमारी गणेश भैरव होइन इन्द्र जात्रा खोइ त यसपालि मात्रै नदिएको, योभन्दा पहिला पनि दिएको थिएन, योभन्दा पहिला पनि थिएन, फर्स्ट टाइम उहाँहरू आउँदाखेरिमा त उहाँहरूले अलिकति आफ्नो लाज काजले एकचोटि दिनुभयो, सेकेन्ड टाइममा चाहिँ अब राष्ट्रवादी राजावादी भन्ने मान्छेहरू त त्यो चिनेका मान्छेहरू भित्र जानै नदिने, त्यो बाटो हिँड्न नदिने उहाँहरूले पक्रेर चाहिँ लानुभयो होइन,
त्यसपछि आएर अलिअलि के चलिराख्या थियो उहाँले खालि सट्ट जानी त्यहाँ उहाँलाई पूजा गर्नलाई सामानहरू छैन अहिले कुमारीको मन्दिरतिर जाउँ न यस्तो इन्द्र जात्रा अगाडि त झलमल्ल हाम्रो घर सिँगार जस्तो सिँगारिन्थ्यो होइन कुनै पनि मठ मन्दिर सिँगारिएको छैन नि अब यो विषयमा धेरै लामो कुराकानी नगरौँ किनभने सम्पूर्ण दर्शकहरू लगायत आम जनमानसलाई थाहा भएकै कुरा हो तपाईँले आफूलाई राष्ट्रवादी भनिरहँदा र तपाईँ राजावादी भनेर दावी गरिरहँदाखेरि तपाईँहरूको क्रियाकलाप चाहिँ के भइरहेको छ नेपालको यो परिवेशमा यो अवस्थामा हाम्रो मेरो आफ्नो परिवेशमा के भइरहेछ भनेदेखि अब अहिले चाहिँ हामीले हाम्रो नेपालमा मात्रै बस्ने चाहिँ दाजुभाइ नभइकन विश्वमा बस्ने दाजुभाइले 3 करोड नेपाली अथवा हिन्दू अधिराज्य ओमकारका व्यक्ति दाइभाइहरूले सबैले बुझ्नु पर्यो यो देशमा नेपाली हामी हौँ भन्नुको लागि नेपाल नरहे नेपाली हुँदैन नेपाल रहनुको लागि र नेपाली हुनुको लागि र हिन्दू संस्कार राख्नुको लागि संविधानभित्रको राजा चाहिँ अनिवार्य आवश्यक देखिया छ हिन्दू संस्था भनौँ न हिन्दू धर्म हजुर यो भनिरहँदाखेरि फेरि नेपालमा बुद्ध जन्मिएको देश होइन पनि कुरा होला फेरि बुद्धिस्टहरू बुद्ध धर्म मान्ने उहाँहरू फेरि रुष्ट होला नि होइन होइन यस्तो छ त्यो बुद्ध जन्मेको यो देश सीता भिरकुटी जन्मेको यो देश सबैलाई जगजारे छ त्यो हिन्दू योभन्दा अगाडि चाहिँ 62-63 अगाडि जुन कुराहरू थियो नि त यहाँ धर्ममा बुद्ध पनि यिनै मानिराखेको हो सिख पनि मानिराखेको हो बुद्धिस्ट पनि भइराखेको सबैजना भएर चलाइराखेको हो नि त होइन चलाउँदाखेरिमा के चाहिँ भएको थियो जस्तै मुसलमानको मस्जिद छ नारायटीको दरबारको दक्षिणको पट्टिमा अगाडि नै भनौँ त्यो अपोजिटमा यस्तो नमान्ने हो भनेदेखि त त्यो ठाउँमा त्यो उनी राख्ने थिएन नि त त्यो मान्न दिने सबैको धर्म आफ्नो आफ्नो हो भने एउटा क्रिस्चियनलाई मात्र ब्यान गरेको थियो नि यहाँ हामी गाई एउटा हाम्रो राष्ट्रिय जनावर हो नि त गाई त त्यो राष्ट्रिय जनावरलाई काट्नु हुँदैन उनीहरू काटेर खान्छन् खानुपर्छ भन्नेमा छ हामीहरू पूजा गर्छौँ लक्ष्मी माता भनेर होइन एउटा गोरुलाई चाहिँ हामी नन्दीको रूपमा हेर्छौँ शिवजीको वाहन भनेपछि त्यो मान्ने भएन त्यो ब्यान थियो तर भित्रभित्र चलाइराखेको थियो तिनीहरू बाहिर ओपनली आउन सकेको थिएन अब अहिले आएर फेरि आयो अलिकति धर्मै अब उहाँले यो धर्म चाहिँ चलाउन दिने धर्म निरपेक्ष भने तापनि हामी धर्म चाहिँ चलाउन दिन्छु भनेर भन्नुभयो नि जुन धर्मको नाउँमा जुन कोरोनाको कर अहिले चाहिँ आयो यो कोरोनाको कर कहाँबाट आयो कोरोना भन्ने कुरा के गरिब दुखीहरूलाई मात्रै लाग्ने हो त्यो रोग हो र यदि कोरोना लाग्यो भएदेखि ती नेताहरूलाई किन लागेन स्वयं सम्मान्य प्रधानमन्त्री ओलीजी उहाँ त्यत्रो बिरामी हुनुहुन्छ उहाँलाई नलाग्ने अनि पत्रकार बन्धुहरू हिँड्दाखेरिमा नलाग्ने अनि कसैले पास गृह मन्त्रालयले दिएको पास मान्छेले हातमा डोर्याएर हिँड्छ उहाँलाई नलाग्ने अनि भारी बोक्ने मान्छेलाई कोरोना लाग्ने तरकारी बेच्ने मान्छेलाई कोरोना लाग्ने ट्याक्सी चलाउने मान्छेलाई कोरोना लाग्ने रिक्सा चलाउने मान्छेलाई कोरोना लाग्ने ठेला चलाउने मान्छेलाई कोरोना लाग्ने यो कहाँको नियम हो यो तपाईँले भनेको यो कोरोना भ्रम हो भन्नुहुन्छ एकदमै त्यो डब्लुएचओले प्रमाणित गरिसकेको छ विश्वभरि कोरोनाले मऱ्यो यति मऱ्यो भनेर समाचार आइरहेको अवस्थामा तपाईँले भ्रम हो भनेर कसरी प्रमाणित गर्नुहुन्छ प्रमाणित कसरी मैले मात्रै होइन धेरै डक्टर साहबहरूले अहिले मिडिया मार्फतै उहाँले भनेर भन्नुभएको मैले सुनेको पनि छु मैले पनि युट्युबहरू चलाउँछु युट्युबमा समाचारहरू मैले सुन्छु उहाँहरूको आर्टिकलहरू मैले पढ्छु मैले पनि अब समाचारहरू सुन्ने गरिराखेको छु र मैले भने नि यति कोरोना लागेकै हो भनेदेखि ती व्यक्तिहरूलाई किन लागेन झन्डा फहराउनेहरूलाई ती व्यक्तिहरूलाई किन लागेन डन्डा चलाउनेहरूलाई अनि तपाईँ त्यसरी बुझ्नुहुन्छ तर सारा कुराहरू सारा यो विश्वमा कोरोनाकै कारण फ्याट्टा यसरी मऱ्यो केही नभएको मान्छे यस्तो भनेर चाहिँ भनिरहेको बेलामा तपाईँले कोरोना भ्रम भन्नुभयो त्यो तपाईँको आफ्नो तर्क रह्यो अब चाहिँ यो कोरोनाभन्दा अलिकति फरक कुरा गरौँ तपाईँ अघि पनि मैले तपाईँलाई यही प्रश्न गरेको थिएँ राष्ट्रवादी पनि हुनुहुन्छ राष्ट्रवादी एकताको अध्यक्ष पनि हुनुहुन्छ पार्टीको तपाईँको पार्टीको अध्यक्ष भएको नाताले तपाईँहरूले चाहिँ अब के कस्तो योजना ल्याउनु भएको छ एउटा राज संस्थाको विषयमा कुराकानी गरिरहनु भएको छ अबको योजनाहरू के छन् हाम्रो योजना भन्ने कुरा हामी जनतामा जाने हो जनता अब हाम्रो एउटा जजमेन्ट होइन जजमेन्टको उसमा चाहिँ अब
फेरि पनि भनि मैले त्यो 62 63 मा राजा फैलि हिन्दु फैलि भन्ने कुरा थिएन त्यही उनाले अब जनताहरुले के चाहनुहुन्छ त भन्ने कुराहरु हामी त्यो ल्यानी त्यो लानु आवश्यक छ तर आवश्यक हुँदाहुँदै फेरि यहाँ त सबै व्यक्तिहरु राजा आऊ देश बचाऊ भनेर पनि नारा लागिराखेको छ नेपाली कांग्रेसमा पनि राजा फैलेर हामीले चाहिँ गल्ती गर्यौं भनिराखेको छ हैन उहाँहरु धेरै जना मान्छेको व्यक्तिको नाम नलिऊ उहाँहरुको भित्रका मान्छेहरु धेरैले चाहिँ पछुताउ गरिराख्नु भएको छ मैले अहिले पनि भनि अहिले जुन माओवादी र एमाले गर्छ एमालेको उसमा भयो नि उहाँहरु पनि भित्र भित्र पछुताउ हुनुहुन्छ अब उहाँहरुलाई त्यो सर्पले भ्याकुता खाइहाल्यो थाहा नपाएर अब उसले ओकल्न पनि सकेन निल्न पनि सकेको छैन भएको छ एकदमै मलाई भएको छ यदि नभएको भएदेखि बिचमा अहिले सत्ता चलाउँदा चलाउँदै उहाँहरूले चाहिँ अध्यादेश लागु गर्नुपर्ने थिएन अध्यादेश लागु गर्नुभयो 24 घन्टा उहाँले टेकाउन सक्नु भएन होइन अब यहाँ आएर फेरि सामान्य प्रधानमन्त्री वा ओलीजी हुनुहुन्छ अर्को व्यक्तिहरू गएर चाहिँ राजीनामा दुइटै पदबाट राजीनामा भनेर माग्ने कुराहरू थिएन ल मलाई चाहिँ इन्डियाले निकाल्न लायो भनेर ओलीजी बोल्ने अनि अर्को चाहिँ होइन इन्डिया होइन मैले बोले भनेर प्रचण्डजी बोल्ने होइन अध्यक्षभित्र नै विवाद अब त्यही हुनाले उनीहरू चाहिँ अलिकति खिचमिच गरेर यो चाहिँ आउने हो यो विवाद कि राजसंस्था फर्काउनुपर्छ भनेर उनीहरूको बिचमा कुरा नमिलेर यस्तो भयो र मेरो विचारमा कोही ल्याउन पर्ने भन्ने भयो कोही छैन अब यहाँ अलिकति उहाँहरूको त्यो पनि भयो र धेरै जस्तो चाहिँ उहाँलाई भित्र अरूले खाएको देख्नुभयो सत्ता चलाउन राज्य चलाउन त गाह्रो पो हुन्छ घर चलाउन त गाह्रो हुन्छ श्रीमानले कमाएर एक महिनाको तलब ल्याएर श्रीमतीलाई दियो भने 10,000 देला यहाँ महिनामा चाहिँ 15,000 जान्छ तर बाहिरबाट हेर्दा के हुन्छ त्यो घरमा त मिठो मिठो खाएको रहेछ म पनि गएर त्यहाँ लिनु पऱ्यो भन्ने जस्तै एउटा सासु बुहारी गरौँ न सासुले चाहिँ धेरै नै ल्याए होला भन्ठान्यो अनि अब सासु बुहारी सधैँ झगडा भयो सासुले साँचो दिएपछि त केही पनि रहेनछ उसले त एउटा इज्जत बचाउनुको लागि चलाइरहेको घर रहेछ भन्ने कुरा बुहारीलाई बल्ल थाहा भयो त्यो बुहारीलाई थाहा भए जस्तै अहिले नेताहरूलाई थाहा भइरहेछ यो देश कसरी चलिरहेछ भन्ने कुरा चाहिँ थाहा भइराखेको छ यो सम्भव छ राजसंस्था फर्किन अथवा राजसंस्था ल्याउन सम्भव छ नेपालमा अब राजसंस्था ल्याउन किन सम्भव छैन सबै 3 करोड नेपालीले बुझिसक्नु भएको छ यदि राजसंस्था फर्केन भने यो देश नेपाल चाहिँ रहने छैन आधारहरू तपाईँ भनिदिनुहोस् न 1-2-3 गरेर बुझाएको रूपमा भनिदिनुहोस् न यही कारणले गर्दाखेरि चाहिँ राजसंस्था आउने सम्भावना छ भनेर राजसंस्था बुदागतमा भन्नु पर्दा 1 नम्बरमा त अहिले देशमा धेरै विभिन्न चाहिँ मित्र राष्ट्रहरूले थिचोमिचो गरिराखेको छ सँगसँगै मित्र राष्ट्रहरूलाई पनि राजसंस्था फाल्नुमा उहाँहरूको पनि हात थियो अब हामीले यो गरेको गल्ती भयो हामीले चाहिँ स्वीकार्नुपर्छ भन्ने कुराहरू मित्र राष्ट्रहरूले पनि भनिराख्नु भएको छ है अब उहाँ यहाँ किचला भएपछि जस्तै मेरो घरमा किचला भएपछि पल्लो घरलाई पनि त डिस्टर्ब भयो नि त कति कराउँदो रहेछ ती मान्छेहरू पहिलाका मान्छे राम्रो थियो नि यो मान्छे त खतम रहेछ भन्ने कुरा हुन्छ नि त 1 नम्बरमा त्यो डिस्टर्ब भावनाले उता मित्र राष्ट्रहरूबाट पनि राजसंस्था ल्याउनै पर्छ भन्ने कुराहरू छ र यहाँका नेताहरूले पनि अब मैले गर्न सकिनँ भनेर बुझाउन ताला चाबी पनि बुझाउनलाई तालचा त लगाइ नै राखेको भए चाबी बुझाउनलाई उहाँलाई गाह्रो भइरहेछ 1 नम्बरमा 2 नम्बरमा के छ भनेदेखि अब यहाँ कोरोनाको कुराहरू हुँदाखेरिमा मैले अघि भर्खरै भने गरिबलाई नलाग्ने धनीलाई नलाग्ने कोरोना यो कस्तो छ यो कोरोनाको नाउँमै चाहिँ देश लुटिराखेको छ 10 अरब चाहिँ सक्यो भनेको छ जनतालाई कुनै सिटामोल पनि पाएको छैन अहिले हामीले न्युजमा यो समाचारमा यो चाहिँ के भन्छ युट्युबमा हेर्दाखेरिमा कोरोना कता वा क्वारेन्टाइनमा राख्दाखेरिमा कमर कमरसँग पानी भएको खानालाई हामीले पाइएको छैन हामी 4 दिन भइसक्यौँ यहाँ राखेको हामीलाई लामखुट्टेले टोकिरहेछ भन्ने कुराहरू मिडिया मार्फतै आइरहेछ त्यस कारणले उनीहरूले उहाँहरूले के सोच्नु भएको छ भने यति धेरै हामीलाई दुःख चाहिँ पाइएको थिएन है यो चाहिँ सही नै यो गलत रहेछ हामीले सही राम्रोलाई चाहिँ हामीले फ्यालेर नराम्रोलाई हामीले चाहिँ लिँदाखेरिमा यो किसिम भएन हामी चाहिँ हिन्दू अधिराज्य र राजसंस्था चाहिँ पुनर्स्थापना गर्नुमा हामी लाग्नुपर्छ भन्ने छिमेकी देशको कुराकानी गर्नुभयो हजुर नेपालको छिमेकी देश चिन र भारत दुई देशमा अहिले प्रधानमन्त्री र राष्ट्रपतिको बाहुल्यता भएको देश भने बाहुल्यता भनेको उहाँहरूको
नेतृत्वमा चलिरहेको देश हजुर उनीहरुले कसरी सल्लाह दिन्छन् कि नेपालमा राजा चाहिन्छ भनेर राजा भयो भने यो देशमा शान्ति भइरहेको थियो नि त यस्तो किचल थिएन उहाँलाई पनि राम्रो हुन्थ्यो धेरै राम्रो थियो अब उहाँहरूले त केही कुराहरू यहाँ नेपालको भूमिहरू केही चाहिँ कामहरू उहाँहरूले माग्नु भएको थियो यो दियो भनेदेखि तपाईँ चाहिँ बस्न सक्नुहुन्छ नभए चाहिँ तपाईँ चाहिँ जानुहुन्छ है भनेर भन्ने कुराहरू भएको त यहाँहरूलाई सबैलाई अवगतै होला होइन अब मैले पनि सुनेको यसो अब पत्र पत्रिका पढेर न्युजहरू सुनेर नै थाहा पाएको हो त्यही हुनाले चाहिँ अब भने नि मैले हेमिसमा फेरि प्रश्न गरिहालेँ तपाईँ एउटा राष्ट्रवादी एकता पार्टीको अध्यक्ष तपाईँ पनि चुनाव जितेर जानुभएको भएदेखि सम्भवतः यस्तै खालको हुन्थ्यो तपाईँले चाबी पाउनुहुन्थ्यो यता राष्ट्र संस्थाको कुराभन्दा पनि आफ्नै अन्य अहिले जुन पार्टीले गरिरहेको छ त्यस्तै त गर्नुहुन्थ्यो होला नि मैले चाहिँ त्यस्तो गर्ने थिइनँ त्यहाँ गएको चाहिँ फोहोर मैला हरू चाहिँ बढार्ने किसिम गर्नु गर्थेँ त्यहाँका चाहिँ जुन चाहिँ नेगेटिभ सोचिराख्या चाहिँ एउटा समाजसेवी भएर काम गर्दा नि भयो नि किन पार्टी नै खोल्नुपर्ने अथवा राजनीति नै गर्नुपर्छ भन्ने हुन्छ होइन समाजसेवी भन्ने कुरा समाजसेवी पनि छु छ होइन समाजसेवी भन्दैमा चाहिँ यता हुने र पार्टी खोल्दैमा चाहिँ उहाँ गएर चाहिँ पैसा कमाउन हामी जाने होइन नि त हामी त देश छाप परेको राजनीतिमा छाप परेको भनेको त्यही त छ नि सारा सर्वसाधारण आम जनमानसले बुझ्ने भनेको त पार्टी भनेपछि अलिकति हेर्ने दृष्टि नै फरक छ त्यही भएर मैले तपाईँलाई प्रश्न गरेको धन्यवाद अब सबैजना त्यस्तै नहोला हाम्रो यो हत्केलाको औँला पनि बराबरी छैन नि त कोही उहाँहरू त्यस्तो गरेर जानुभएको छैन हामी छैन मैले त अहिलेसम्म गरेको मैले कसैसँग हात यसरी थापेर मैले काम गरेको छैन म सोधपुर्तले लागिराखेको मान्छे हो जन्म सङ्ग्रह पनि लागेको मेरो आफ्नो चाहिँ जग्गा बेचेको थियो मैपीको त्यो बेलामा मेरो मम्मी नै भन्थेँ पहिल्यैदेखि दाजुहरूले चाहिँ मलाई बहिनी भए पनि भाइको सम्मान गरेर मलाई राखन धरन मलाई नै दिइबसिन्थ्यो 36 सालमा सरेर आएको मेरो आफ्नो हातमा 5 लाख रुपियाँ थियो मैले आफ्नो 5 लाख रुपियाँ मेरो खर्च गरेर जन्मसँग मैले सहभागी गरेको भएर हजुर त्यतिखेरदेखि राजनीति गर्नुभयो कतिचोटि तपाईँ चुनावमा उठ्नुभयो चुनावमा म चाहिँ पहिला उठिनँ उठ्नुपर्छ भन्ने कुरा ज्ञान भएन सहयोगहरू गरेँ देशको लागि होइन मैले उठेको चाहिँ त्यही 46 साल पछि चाहिँ म हलोमा थिएँ हलोमा मलाई स्वर्गीय हुनुभयो हाम्रो देवकोटा बुवा मैले बुवा भन्छु उहाँलाई सम्बोधन गरेर उहाँ आएर लिएर गइसकेर मलाई चाहिँ विभिन्न अब त्यहाँको भातृ सङ्गठन केन्द्रमा होइन महिला केन्द्र र अरू भातृ सङ्गठनमा राखेर चाहिँ कामहरू गर्दाखेरिमा टिकट दिने कुरा भएको थियो पछि उहाँबाट टिकट नपाएर म बागी उम्मेदवार उठेको थिएँ हाम्रो स्वर्गीय चाहिँ मनमोहन अधिकारी उहाँ सामान्य पूर्व प्रधानमन्त्री नै भन्नु पऱ्यो सम्बोधन गर सिक्नुपर्छ आफूभन्दा सिनियरलाई उहाँले नराम्रो गर्नुभएको ठाउँमा नराम्रो गर्नुभयो भनेर हामीले बोल्नुपर्छ तर उहाँको पदलाई हामीले सम्मान गर्नुपर्छ त्यसका त्यति साह्रो मान्छे नराम्रो गर्यो भनेर बाहिर आउँदैन होइन किचल हुन्छ बाहिर ओहो हाम्रो फलानु मान्छे राम्रो भनेर भन्ने देखिन्छ त्यस्तो छैन त्यो हुनाले मैले पनि उठेँ अब सँगसँगै उठ्दाखेरिमा उहाँको प्लेन क्रेस भएर उहाँ एक्सपायर हुनुभयो चुनाव चाहिँ फेरि रि भएको हुनाले ईश्वर पोखरेलसँगै उठेको हो ईश्वर पोखरेलसँग उठ्दाखेरिमा मलाई चाहिँ कारोबारमा पनि ल यति यति लिएर चाहिँ तपाईँ चुप्लाएर बस्नु पऱ्यो भन्ने कुरा भएको थियो पार्टीबाट पनि भएको थियो र उहाँले पनि भएको थियो मैले चाहिँ टिकट बेच्नेको चाहिँ विरुद्धमा भनेर मैले इन्टरभ्यू पनि दिएको थिएँ केही छापाहरूमा छापेको थियो त्यो अनुसारले मैले उठ्दाखेरिमा अब म अघि जाने उहाँहरू पछि पछि गएर मेरो भोट चाहिँ उहाँलाई काट्नु पराजय भोट त पाएँ भोट त पाएँ अब धेरै नजिकले भोट दिनुभयो अरूले कुरा सुन्नु भएन तर धेरै जस्तो भयो तर यो चुनावमा के छ भनेदेखि अलिकति हामी नयाँ उठ्दाखेरिमा कस्तो किसिमको हुन्छ भनेदेखि मैले अहिले महसुस गरेँ त्यो बेलामा म 36 सालमा जुन चुनाव भयो त्यसमा म एजेन्ट पनि बसेको थिएँ भोट खसाल्ने ठाउँमा पनि एजेन्ट र भोट काउन्ट हुने राष्ट्र सभागृहमा त्यहाँ पनि एजेन्ट म बसेको थिएँ त्यो बेलामा राम्रो थियो जब यो 46 पछि आउँदाखेरिमा चाहिँ अलिकति गडबड हुने रहेछ यो 64 त मैले पनि भाग लिएको यो राष्ट्रवादी एकता पार्टी मैले गठन गरेर सभाको पहिलो निर्वाचनमा मैले चुनावमा भाग लिँदाखेरिमा सबै ठाउँमा धेरै मैले एक दुईवटा जिल्ला चाहिँ म भ्याइनँ नभ्याउँदाखेरिमा मैले सबै ठाउँमा जाँदाखेरिमा त्यति नै मान्छे त्यही मान्छे
माओवादीको आन्दोलन आमसभामा काङ्ग्रेसको आमसभामा अरू दलका आमसभामा आउँथ्यो भने मेरो राष्ट्रवादी एकता पार्टीको आमसभामा पनि त्यति नै मान्छेहरू चाहिँ जनमानसहरू उत्तीर्ण भएको थियो र हाम्रो कमिटीमा चाहिँ क्यालकुलेसन हुँदो रहेछ होइन अब फर्स्ट होसमा हामीले पनि संविधान चाहिन्छ भन्ने थियो संविधान चाहिन्छ भनेर होइन 2047 सालको संविधान त सबैभन्दा उत्कृष्ट भनेर पूर्व संविधान सभाको निर्वाचन एकैछिन चाहिन्छ भनेर राम्रो छ भनेर पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीले भन्नुभयो नि त उहाँले पनि उहाँ पनि हुनुहुन्थ्यो नि त कमिटीमा होइन राम्रो थियो नि तर हामीले च्यालेन्ज के दियो त भनेदेखि खबरदार हामी छौँ है हामी राष्ट्रसत्ता चाहने हामी संविधान 2047 संविधान हामीलाई चाहिन्छ भनेर हामी छौँ भनेर त्यो भनेर हामीले गएको हौँ चुनावमा भाग लिए त लिएको चाहिँ हामी छौँ भनेर उहाँहरूले देखाउनुको लागि हामीले भाग लिएको यदि तपाईँहरू जित्नुभएको भए त्यहाँतिर संविधान बन्ने माहौल अलिक कमै हुन्थ्यो भन्ने कुरा बुझिन्छ यसो हेर्दाखेरि अब त्यो त 47 लागू हुनुपर्छ भन्नेमा तपाईँहरूको 47 लागू हुँदाखेरिमा कुनै जनताहरूलाई कुनै आपत्ति थियो त थिएन नि आपत्ति नभए भए त संविधान सभाको निर्वाचन होइन होइन मैले अघि नै पत्रकार महोदयलाई मैले अघि नै भने सबै यो चाहिँ झुटको खेती उहाँहरूले छर्नुभयो झुटको खेती छरेर उहाँहरूले आउनुभयो भयो क्या त प्रचण्डजीको बुहारी छोरी ल्याउने हँ अब ओलीको पनि आफ्नो जन्माको चाहिँ छोरा नभए पनि अब धेरैलाई धर्मपुत्र पालेर उहाँ चाहिँ 70 करोड खाए पनि उहाँहरूले ढाकछोपै गरेर राख्नु भएको छ भयो यहाँ कसलाई के भयो त ईश्वर पोखरेलजीले उहाँ ट्याङ्कीमा पैसै राख्नुभयो त होइन त्यो पनि भ्रम हो भनेर भनिरहेको छन् फेरि भ्रम होइन त्यो देख्ने मान्छेहरू जस्तो भयो अहिले तपाईँले के लाउनु भएको छ एकदम अब यो योजना कुराहरू पनि आइसके हजुर अब चाहिँ तपाईँलाई भन्नै पर्ने कुरा यो कुरा चाहिँ मैले भन्नै पर्छ आम जनमानसमा भन्ने कुरा चाहिँ के छ आम जनमानसमा चाहिँ तपाईँ एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ सँगसँगै समसामयिक राजनीतिमा अलिकति विज्ञ पनि हुनुहुन्छ होइन त्यस कारणले गर्दाखेरि अब यो कुरा चाहिँ भन्नैपर्छ नेपालको यो परिवेशमा भनेर हजुर के भन्नु म 10 औँला जोडेर दाजुभाइ दिदीबहिनीहरूलाई 3 करोड नेपाली यो नेपालमा मात्रै नभएर विश्वमा बसिराख्नु भएको छ दाइभाइहरू सबैलाई 10 औँला जोडेर म चाहिँ बिन्ती के गर्छु भनेदेखि नेपालमा हिन्दू अधिराज्य र राष्ट्र संस्थान नभएदेखि हाम्रो नेपालमा हामी नेपाली भएर बाँच्न पाइँदैन त्यस कारणले नेपाल हिन्दू अधिराज्य र राष्ट्र संस्थाको लागि हामी अब उठौँ अब नउठे कहिले उठ्ने त्यस कारणले सबै उठेर हामी चाहिँ यसको लागि चाहिँ हामी लागौँ झुटो खेती गर्नलाई छिट्टै नै बाई बाई गरेर पठाऊ यही नै भन्छु म अन्तिममा एउटा प्रश्न जोडेँ मैले तपाईँलाई राज संस्था भनिरहँदाखेरि अहिले देखिहाल्दाखेरि ज्ञानेन्द्र राजा आउनुपर्ने होला होइन उहाँको पछिको विकल्प चाहिँ के हुन सक्दछ त त्यो त एउटा अलिक लङ भनौँ न लङ लास्टिङ अलिकति दीर्घ तरिकाले जाने दीर्घकालीन योजना पनि त हुनु पऱ्यो नि त अहिले अब राजा ज्ञानेन्द्र आइसके यदि आउने हो भने त्यो पछाडि फेरि पार्श्व कुरा होला अहिले आम जनमानसमा त राम्रो छाप छैन त्यतिखेर त्यो विकल्प चाहिँ को हुन सक्दछ नि त त्यहाँ पनि ध्यान दिनुभएको छ कि अब यो कुरा राम्रै यहाँले चाहिँ प्रश्न गर्नुभयो धन्यवाद यसको लागि अब युवराधराज पारो सरकार व्यक्ति नराम्रो होइन राम्रो तर यो उहाँ आफै स्वयं चाहिँ त्यस्तो किसिमले उहाँ जुन अहिले देखिया छ त्यो किसिमले होइन भ्रमै भनेको जस्तो लाग्छ हगि अब यो सरकार त को भन्दाखेरिमा राजा शाह वंशहरू नै आउने हो शाह वंशमा अब उहाँ नै हाम्रो माराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारै भइबस्नुहुन्छ हामीले त्यही नै भनेर मानिराखेका छौँ होइन उहाँ नै आउने हो उहाँ पछि चाहिँ अब यदि युवराधिराज राम्रोसँग आफू जुन जनताले चाहेको यो राज्यलाई आवश्यक भयो त्यही अनुसारले उहाँले चाहिँ म्यानेज गरेर उहाँ सुध्रेर पाल्नुहुन्छ उहाँलाई स्वागत त्यसपछि अब नभए चाहिँ हृदयेन्द्र सरकार भइबस्नुहुन्छ होइन माराधिराज ज्ञानेन्द्र पछि हृदयेन्द्र सरकार भइबस्नुहुन्छ त्यसपछि हुन्छ विकल्प देख्नु भएको छ विकल्प भन्ने होइन माराधिराज पछिको वंश उसमा वंशावली आउनेमा चाहिँ उहाँ नभए चाहिँ उहाँ होइन हजुर पारो सरकार पछिको चाहिँ समसामयिक विषयमा सरिक भएर आफ्नो कुरा राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ धेरै धेरै यहाँलाई पनि धन्यवाद यहाँको टिभीलाई पनि धेरै धन्यवाद यहाँहरूको मिडिया सबैजनालाई धेरै धन्यवाद आम जनतालाई पनि धन्यवाद हस् धन्यवाद